के तपाईहरुको वाइफाई स्लो भएको छ? स्लो हुनुको मेन रिजन भनेको तपाईहरुको वाइफाई को राउटरमा कति जना डिभाइसहरु कनेक्टेड छ भनेर पनि एउटा हुन सक्छ। कतै तपाईहरुको वाइफाई कुनै अननोन पर्सनले ह्याक गरेर चलाइरहेको त छैन? अथवा त्यो मान्छेले कुन बेला तपाईको वाइफाई चलाइरहेको छ, कुन डिभाइस युज गरेर तपाईको वाइफाईलाई चलाइरहेको छ, यो सबै कुरा चाहिँ तपाईले आजको यस भिडियोमा सिकाउन गइरहेको छु। त्यसैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। यस्तै प्रकारको भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस् र अल नोटिफिकेसन इनेबल गर्नुहोस् र भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको बारेमा केही सुझाव सल्लाह प्रतिक्रिया केही कमेन्ट फिडब्याक कमेन्ट गरिदिनु होला। तपाईको वाइफाई कसले चलाइरहेको छ भन्ने कुरा थाहा पाउनको लागि तपाईहरुले चाहिँ आफ्नो प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम चाहिँ रहेको छ FING। यहाँ गएर सर्च गर्नु होला र सर्च गरिसकेपछि तपाईहरुले चाहिँ यसलाई डाउनलोड गर्नु होला। मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छु। अहिले चाहिँ मैले अपडेट पनि गरिन। त्यसपछि यो गरिसकेपछि तपाईहरुले चाहिँ यसलाई खोल्नु होला। अनि यो फिङ खोल्नु होला। फिङ खोलिसकेपछि तपाईहरुले चाहिँ सुरुमै इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले यहाँ नो इन्टरनेट भनेर लेखेको छ। म चाहिँ अहिले यो इन्टरनेटमा कनेक्टेड छु। तपाईहरुले चाहिँ यहाँ लास्ट अपडेटेड 18 मिनेट अगो देख्न सक्नुहुन्छ। तपाईले यसलाई रिफ्रेश गर्नुभयो भने तपाईको अहिले रिसेन्टली चाहिँ तपाईहरुको कुन डिभाइस एक्टिभ छ, कुन डिभाइस चाहिँ तपाईको राउटरमा कनेक्टेड छ, कुन डिभाइस चाहिँ तपाईको डिभाइसले चाहिँ तपाईको वाइफाई युज गरेर नेट चलाइरहेको छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ सुरुमा रहेको छ यहाँ TDW8901N भनेको छ। यो चाहिँ तपाईहरुको राउटर डिभाइस हो तपाईहरुको। त्यसपछि तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यहाँ Samsung Galaxy भन्ने देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ मेरो घरको बाबाको मोबाइल रहेको छ। त्यसपछि तपाईहरुले यहाँ Xiaomi को देख्न सक्नुहुन्छ, Samsung देख्न सक्नुहुन्छ, Galaxy Star 2 Plus देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ Intel भन्ने देख्न सक्नुहुन्छ र यहाँ Samsung J7 भन्ने देख्न सक्नुहुन्छ। तपाईको डिभाइसमा चाहिँ अहिले चाहिँ 8-7 जना चाहिँ कनेक्टेड भएको छन्। तपाईको वाइफाई चाहिँ 7 वटा डिभाइसबाट चलाइरहेको छ हैन। तपाईहरुले चाहिँ के हुन सक्छ भन्दा नेट स्लो हुनुको मेन रिजन भनेको तपाईको वाइफाईमा एकदम धेरै जना कनेक्टेड भएर चलाइरहेको हुन सक्छ। तर यहाँ चाहिँ भएको हुन सक्छ। अनि यदि अरु कसै तपाईले नचिनेको मान्छेले पनि तपाईको राउटर तपाईको वाइफाई चाहिँ चलाएको हुन सक्छ। त्यो कुरा चाहिँ तपाईहरुले यहाँबाट चेक गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईहरुले चाहिँ अब यहाँबाट यो भनेको चाहिँ मोबाइलको साइन रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ चाहिँ अब यो चाहिँ ल्यापटप अथवा डेस्कटपबाट चाहिँ चलाइरहेको छ त्यो कुरा पनि थाहा पाउन सक्नुहुन्छ। मोबाइल पनि कुन मोबाइल युज गरेको छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ Samsung Galaxy छ, यहाँ चाहिँ Xiaomi छ, अनि Samsung Galaxy Star 2 Plus छ, J7 भन्ने मोबाइलहरु चाहिँ मेरो वाइफाईमा कनेक्ट भएर चलिरहेको छ। यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र कुनै पनि मोबाइल कुन समयमा तपाईको यो डिभाइसमा कनेक्ट भएको थियो भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फ्राइडे 4 अक्टोबर 2019 देखि यो डिभाइसले चाहिँ मेरो इन्टरनेट चाहिँ चलाइरहेको छ। त्यसरी चाहिँ तपाईहरु अनि त्यसपछि अरु हिस्ट्री पनि तपाईहरुले देख्न सक्नुहुन्छ। कुन टाइममा चाहिँ यो मोबाइल ले तपाईहरुको इन्टरनेट चलाइरहेको थियो भन्ने कुरा सबै तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि यति मात्रै नभएर तपाईहरुले यो एपमा चाहिँ तपाईहरुले आफ्नो इन्टरनेटको स्पिड पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरु यहाँ नेटवर्कमा आउनुहोस्। यहाँ हामीहरु यहाँ हुन्छौं। त्यसपछि हामी यहाँ नेटवर्कमा आउनुहोस्। नेटवर्कमा आइसकेपछि तपाईहरुले इन्टरनेट स्पिड टेस्टमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि चाहिँ यसले चाहिँ तपाईहरुले कुन चाहिँको वाइफाई चलाइरहनु भएको छ भन्नाले अब कुन आईएसपी को चाहिँ नेट चलाइरहनु भएको छ, इन्टरनेट सर्भिस प्रोवाइडर तपाईको कुन रहेको छ भनेर चाहिँ यसले भनिदिन्छ। मेरो चाहिँ नेपाल टेलिकम भएको भएर यहाँ नेपाल टेलिकम लेखेको छ। त्यसपछि तपाईहरुले यहाँ चाहिँ अब डाउनलोड स्पिड र अपलोड स्पिड देख्न सक्नुहुन्छ। तपाईको इन्टरनेट स्पिड चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यसमा चाहिँ तपाईहरुले गर्न सक्ने कुराहरु यति नै हुन्। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र फेरि भोलि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म मलाई पनि बिदा दिनु होला। हस्त जय नेपाल।